गन्धा सरसास्तथापः स्पर्शे च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातं कुर्वन्तु सर्वे मम सुप्रभातं सोमो सूर्यध्वजोपेतां सर्वोच्चशिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालाम बसलाम वीरपालिताम धर्मधारिताम स्वच्छ सान्ताम ज्ञानदीपताम वन्दे नेपाल मातरम स्वताम ज्ञान दिपताम वन्दे नेपाल मातरम नमस्कार कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातकालीन न्यानो अभिवादन गर्न चाहन्छु कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला दर्शकवृन्द वृन्द यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ प्रातकालीन समय छदेखि सात बजेसम्मको समय यहाँहरू समक्ष हामी रहनेछौँ त्यसको साथसाथमा ज्योतिष सम्बन्धी विविध जानकारीका साथै यहाँहरूको जिज्ञासा पनि लिनेछौँ कुण्डलीको बारेमा ग्रह गोचरको बारेमा त्यसको साथसाथै ग्रहले दिने विविध प्रभाव या जीवनमा पार्ने सुख समृद्धि सम्बन्धित असरहरू के कस्ता हुन्छन् या फलहरू के कस्ता हुन्छन् भन्ने विषयमा पनि यहाँहरू समक्ष हामी जानकारी गराउँछौँ र चर्चा गर्ने गर्दछौँ दर्शकबिन सोही क्रममा यहाँहरूले आफ्नो जन्ममिति का साथमा हामीलाई प्रत्यक्ष रूपमा सहभागिता हामी सम्पर्क गर्न सक्नुहुन्छ जो यहाँहरूको टेलिभिजनमा देखिएका नम्बरहरू छन् ती नम्बरहरूमा सम्पर्क गरेर रूप प्रत्यक्ष रूपमा आफ्नो जन्ममितिका साथ आफ्नो जिज्ञासा भूत भविष्य वर्तमान आय व्यय रोजगार अध्ययन अध्यापन प्रेम विवाह आदिका बारेमा पनि जान्न सक्नुहुन्छ त्यसका साथ साथमा कुण्डली मिलान पनि हामी गरिदिनेछौँ यसै कार्यक्रम मार्फत दुवैजनाको यदि विवाहका लागि कुण्डली मिलान गर्दै हुनुहुन्छ भने पनि दुवैजनाको जनमिति हामीलाई दिनुपर्ने हुन्छ र दर्शकबिन प्रसङ्गलाई अगाडि बढाउने क्रममा आजको कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट आजमिति दुई हजार असी साल आश्विन महिनाको पन्ध्र गते सोमबार अश्विन कृष्ण पक्ष तृतीय पर चतुर्थी तिथि पनि छ तृतीय छ प्रातकालीन समय दस बजेर चौवालिस मिनटसम्म हुने त्यो पछाडिको समय चतुर्थी ति, तिथि चतुर्थी तिथि प्रारम्भ हुँदैछ चतुर्थी श्राद्ध प्रारम्भ हुँदैछ भरणी नक्षत्र हर्षण योग छ भद्राकरण छ दस बजेर चौवालिस मिनटसम्म तत्पश्चात भवकरण छ भने चन्द्रमा आज मेष राशिमा त्यस्तै गरेर सूर्योदय प्रातकालीन छ बजे पाँच बजेर छप्पन्न मिनट पचपन्न सेकेन्डमा भएको छ भने सूर्यास्त पाँच बजेर सडचालिस सेक सडचालिस मिनट उन्चास सेकेन्डमा हुँदैछ त्यस्तै गरेर आज दुई अक्टोबर दुई हजार तेइस रहेको छ र सूर्य श्राद्ध अन्तर्गतको दस बजेर चौवालिस मिनट पश्चातको समय चतुर्थी श्राद्ध प्रारम्भ हुँदैछ श्राद्ध पितृ पक्ष पितृ उत्सवका रूपमा पनि लिन सकिन्छ पितृ पर्वका रूपमा पनि लिन सकिन्छ यो स्र स्वर श्राद्धलाई विशेष गरेर हाम्रो वैदिक परम्परा सांस्कृतिक धार्मिक परम्परा र पौराणिक परम्पराले पनि पितृलाई देवताको स्थानमा राखेको हुन्छ सर्वप्रथम के भन्छ भने मर्तलोक पितृलोक र स्वर्गलोकको परिकल्पना भनौँ या व्यवस्था भनौँ या जसरी हामीलाई सहज पर्छ बुझ्नका लागि तिन लोक हुन्छन् तिन लोकमा मर्त्यलोक पश्चातको पस, गमन भनेको पितृलोक र पितृलोक पश्चातको गमन भनेको देवलोक र पितृलोक मर्त्यलोक पितृलोक र देवलोक अन्तरको समय पनि भिन्न भिन्न रहन्छ तिन सय पैँसठी दिनको एक दिन मानिन्छ पितृलोकमा पितृलोकको तिन सय पैँसठी दिनलाई देवलोकको एक दिन मानिन्छ देवलोकको तिन सय पैँसठी दिनलाई ब्रह्मलोकको एक दिन मानिन्छ समयको निर्धारण त्यसरी भइरहेको छ र समय क्रम पनि चलिरहेको छ खगोलीय अवस्थामा रहेका ग्रहहरूले मानवमा मात्र नभएर पृथ्वीमा पनि पृथ्वी अन्तर्गतको प्राकृतिक स्थितिमा पनि पार्ने प्रभावहरू रहन्छन् जसले गर्दा विविध प्रकारका प्राकृतिक प्रकोपहरू पनि देखा पर्ने गर्दछन् र मौसममा आउने परिवर्तन पनि खगोलीय अवस्थामा हुने गर्दछ र दर्शकबिन यहाँहरू समक्ष ज्योतिषका बारेमा हामी चर्चा गर्ने क्रममा अगाडि रहनेछौँ र त्यसको साथै हाम्रो निरन्तर रूपमा चर्चा भइरहने विषय पनि छ हस्तविज्ञान र दर्शकबिन सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने जब नवजात शिशुको जन्म हुन्छ नि जन्म पश्चातको समय हामीलाई महत्त्वपूर्ण हुन्छ समयको आधारमा पृथ्वीमा पर्ने खगोलीय अवस्थामा रहेका ग्रहहरूको प्रभाव जस्तो नवग्रहको प्रभाव ग्रहहरू उपग्रहहरू त लाखौँ करोडौँ अवस्थामा रहेका छन् तर पनि पृथ्वीमा विशेष गरेर पर्ने प्रभाव भनेको नवग्रह मध्येकै रहन्छ जसले गर्दा सूर्यको प्रकाशको अन्तरमा अन्य ग्रहहरूको प्रकाश सूक्ष्म रहने भएको हुनाले सानो रहने भएको हुनाले न्यून रहने भएको हुनाले देख्न सकिँदैन ग्रहको गतिका आधारमा समयको आधारमा मात्र ग्रह स्पष्टलाई लिएर ग्रहको प्रभाव के कस्तो परेको छ र उदय छ अस्त छ ग्रहणको लागेको छ भन्ने कुराहरू थाहा पाउन सकिन्छ त्यस्तै गरेर त्यसको साथै नवजात शिशुको जन्म हुन्छ नामाकरण गरिन्छ नाम अक्षरबाट राशि निर्धारण हुन्छ राशि निर्धारण भएपछि राशि अधिपति रहन्छन् ग्रहहरू नव र ग्रहले मध्य पनि नवग्रह मध्य पनि राहु र केतुलाई छाया ग्रहका रूपमा लिएको छ ज्योतिषशास्त्रले र त्यसको प्रभाव पनि रहन्छ र सातवटा ग्रहले नौवटा ग्रह राटा राशिलाई भोग गर्ने गर्दछन् जस अन्तर्गत मेष र वृश्चिकको वृष र तुलाको मिथुन र कन्याको कर्कटको सिंहको त्यस्तै गरेर धनु र मिनको मकर र कुम्भको क्रमशः सूर्यदेखि सूर्य चन्द्रमा मंगल, बुध बृहस्पति शुक्र र शनिले भोग गर्दछन् र त्यसमा पनि कुण्डलीमा जस्तो बाह्रवटा हामीले भाव देख्छौँ कुण्डली देख्छौँ जो कुण्डली यहाँहरूले हाम्रो जन्मकुण्डलीमा देख्नुहुन्छ भाव भनेको त्यो कोठाहरू देखिन्छ त्यस अन्तर्गत पनि अङ्कहरू देखिन्छ एकदेखि बाह्रसम्मका कहिलेकाहीँ लग्नमा मेषदेखि मिनसम्म जुनै पनि राशि पर्न सक्छ जन्म समयका आधारमा लग्न स्पष्टका आधारमा राशि र राशि सम मित्र शत्रु पनि हुन्छन् यति हुँदै गर्दा सममित्र शत्रु हुँदै गर्दा मित्र अधिमित्र यावत कुराहरू छन् जो यहाँहरू समक्ष म प्रसङ्ग अगाडि राख्नेछु अहिले हामीसँग कोही दर्शक महानुभाव जोडिनु भएको छ हेलो हेलो स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा यहाँको आवाज सुन्न सकेको छैन हेलो हजुर हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ कहाँबाट हुनुहुन्छ हजुर दाङबाट हो यो छोराको बारेमा शुभनाम शुभ नाम टोपेन्द्र हजुर हाम्रो हिजो पनि कुरा भएको थियो हजुर हजुर टोपेन्द्र सर जन्म बताइदिनु होला हजुर दुई हजार छयालिस साल हजुर दुई हजार छयालिस साल हिजो फोन कतिको त्यो भए हामीले राम्रोसँग अलिक बुझ्न पाइएन हजुर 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 दुई हजार छयालिस साल भन्नुहोस् त दुई महिना कति गते

जो द्वादश भावमा छ लग्नेश त्रिक स्थान अन्तर्गतको कुनै पनि भावमा रह्यो भने यसले विशेष गरेर स्वास्थ्य र खर्चमा वृद्धि गराउँछ र दशामा जाउँ सर्वप्रथम तत्पश्चात् यहाँका अरू प्रश्नहरू म लिनेछु दशा के चलिरहेको छ त दशाले यहाँको वर्तमान समयलाई प्रतिनिधित्व गरिरहेको हुन्छ यहाँको बाबुको हाल चलिरहेको छ मूल दशा राहुको अन्तरमा शुक्रको दशा चलिरहेको छ प्रश्न के छन् सर यो समय भनेको अध्ययनका लागि केही रोकावटको समय रहने देखिन्छ भने वैदेशिक यात्राहरूमा पनि केही अवरोधहरू अन्तमा गएर कार्यहरू विफल बन्ने जस्ता समय रहेको छ हाललाई त्यसको साथै यहाँले राहुको स्वस्ति शान्ति पर्ने हुन्छ ओम राम राहवे रावे स्वाहा भन्ने मन्त्रको जप गर्ने योगिनी अन्तर्गत भने धानियाको दशा चलिरहेको छ जो शुभकारक दशा हो धनभावको राहुले वैदेशिक यात्राका साथ सा, सा, साथ धनको सञ्चितमा केही कमी ल्याउने गर्दछ भने रुद्राक्ष धारण पर्ने देखिन्छ यहाँको बाबुले रुद्राक्ष कतिमुखी भनेदेखि यहाँको बाबुलाई भने पाँचमुखी रुद्राक्ष लगाइदिनु होला पाँचमुखी रुद्राक्ष बनाउने सोमबार प्राण प्रतिष्ठा गरेर सोमबार धारण गर्ने त्यसको साथमा अध्ययनको क्षेत्र अहिलेलाई भने केही अवरुद्ध रहन सक्छ विद्याको सन्तानको क्षेत्र उत्तम रहेको छ परिवारसँगको सम्बन्ध भने उत्तम रहेको छ परिवारसँगको सम्बन्ध केही मन नमिल्ने अवस्था बन्न सक्छ भने मङ्गलबार व्रत लिन सक्नुहुन्छ अन्य प्रश्न के छन् सुन्नुभएको छ टोपेन्द्र सर वैदेशिक रोजगार कस्तो होला वैदेशिक रोजगार अहिले तत्कालको लागि त्यति उत्तम देखिएको छैन सर वैदेशिक यात्रा त हुन्छ तर यो जुन उद्देश्य लिएर वैदेशिक यात्रा गर्नुहुन्छ त्यसमा केही भने रोकावटा आउन सक्छ उद्देश्य प्राप्तिमा अलिक केही समस्याहरू देखा पर्न सक्छन् त्यसका लागि पनि यहाँले ओम राम राम स्वाह भन्ने मन्त्रको जप गर्ने या गराउने गुरुद्वारा यति गर्नु हजुर यो अलिकति समय लाग्छ अलिकति समय लाग्छ यो अलिक कष्टको समय छ यहाँले बन्द खोज्नु भएको सुन्न खोज्नु भएको कुरा वैदेशिक यात्रामा कहिले चाहिँ स्थिरता आउँछ भन्ने कुरा पनि हुन हुनसक्ला त्यसको लागि पनि यो यहाँले ग्रह शान्ति गरिदिनु होला बाबुको राम्रोको लागि सफलताका लागि उन्नति प्रगतिका लागि पनि राहुको साथमा भैरवको दर्शन गर्ने र प्रत्येक वर्ष जन्मतिथिका दिन महाकण्ड्यादि अष्ट चिरञ्जीवीका साथमा ग्रह शान्ति गराइदिने होला र अब यो बाटोमा हुनुहुन्छ वैदेशिक स्थितिमा हुनुहुन्छ भने सम्भव भएन तर यहाँले के गरिदिन सक्नुहुन्छ नि धुनु विज्ञानको आधारमा हुने उपचारमूलक यज्ञ अन्तर्गतको यो हामीले जुन यज्ञ विधान छ त्यसको आधारमा सुस्ति शान्ति गरिदिनुहोस् बाबुको नामबाट अगाडिका समयहरू शुभ भएर जानेछन् के स्थिरता भने अवश्य आउनेछ जीवनमा धन्यवाद यहाँले यहाँलाई कार्यक्रममा सहायता जनाउनु भयो र

यहाँले दिनुभएको जन्मितितर्फ लाग्छ दुई हजार सतहत्तर साल मङ्सिर महिनाको दुई गते बिहान पाँच बजेर त्रिपन्न मिनट नारायणी चितवन भन्नुभएको छ यहाँले दिनुभएको जन्मिति अनुसार यहाँको बाबुको राशि आउँछ वृश्चिक राशि अगाडि गर्नुभएको छ देखाउनु भएको छ ज्येष्ठा नक्षत्रको तृतीय चरण यीबाट नाम आउँछ भने लग्न तुला लग्नेश शुक्र लग्नमा रहेको छ अत्यन्त प्रभावशाली कुण्डली रहेको छ यहाँको बाबुको त्यस्तै गरेर धनभावमा सूर्य ग्रहण योग पारेको छ सर अलिकति स्वास्थ्यको साथसाथमा केही कार्यहरूमा भने पछि गएर वैदेशिक यात्राहरू सम्बन्धी भने केही अवरोध अन्तिममा गएर कार्यहरू विफल बन्ने छन् विफल बन्ने देखिन्छ भने आमाको स्वास्थ्यमा नसा नाडीसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ त्यसको साथै बाबुको माङ्गलिक देखिनु भएको छ त्यसले गर्दा पछि यो भनेको विवाहसँग सम्बन्धित कुरा भयो र अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने कर्मेश चतुर्थ स्थानमा रहेर उच्च दृष्टि दिइरहेको छ ज्ञानको क्षेत्र बौद्धिकताको क्षेत्र शिक्षाको क्षेत्र भने उत्तम रहनेछ जीवनमा र त्यसको साथै अब लागौँ दशामा दशामा दशा हेर्दै गर्दा यहाँको बाबुलाई हाल चलिरहेको दशा छ बुधको अन्तरमा आगामी कार्तिक आउने कार्तिक महिनाको पन्ध्र गतेसम्म राहुको दशा चलिरहेको हुनाले स्वास्थ्यमा पेटसँग सम्बन्धित पाचन प्रक्रियासँग सम्बन्धित भने समस्याहरू देखा पर्न सक्छ स्वास्थ्यमा आंशिक तलमाथिको समस्या रहन सक्छ तर धेरै चिन्ताको विषय लिनु पर्ने अवस्था भने होइन यहाँले राहुको स्वस्ति शान्ति गरिदिँदा भइहाल्छ कार्तिक महिनाको पन्ध्र गतेसम्मको समय हो त्यो पछाडिको समय भने बृहस्पतिको दशा प्रारम्भ हुन्छ बृहस्पतिको दशा भने जो शुभकारक दशा छ अन्य प्रश्न के छन् सर गुरु यसको यो पढाइ कस्तो होला यसको भविष्य कस्तो होला के होला भनेर अध्ययनको क्षेत्र र भविष्यको क्षेत्रबारे जान्न चाहनुहुन्छ भने यहाँले अध्ययनको क्षेत्र एकदमै उत्तम हुन्छ पञ्चमहापुरुष योग अन्तर्गतको सस योग बनिरहेको छ जन्मकुण्डलीमा भावमा सुख भावमा रहेर र उहाँ बाबुलाई भविष्यमा गएर इन्जिनियर बनाउन सक्नुहुन्छ औषधि जनित विषयमा अध्ययन गर्न सक्नुहुन्छ सर्जन भने बन्न दिँदैन फिजिसियन बन्न दिन्छ कुण्डलीको आधारमा ग्रह गोचरको आधारमा त्यसको साथसाथै आइटी सेक्टर भने पनि आइटी सेक्टर पनि आइटी क्षेत्र पनि प्राविधिक क्षेत्र पनि अत्यन्त उत्तम रहन्छ बाबुको लागि अध्ययन एकदम महत्त्वपूर्ण देखिन्छ अध्ययनको माध्यमबाट नै उन्नति प्रगति हुने देखिन्छ कुटनैतिक क्षेत्रहरू पनि उत्तम रहन्छन् राजनैतिक क्षेत्र भने त्यति शुभ देखिएको छैन यहाँले धेरै चिन्ता नगर्नु स्वास्थ्यमा पनि विशेष ख्याल गर्नुपर्ने देखिन्छ यहाँको बाबुका लागि केही लगाइदिनु भएको छ कि छैन केही धारण गराइदिनु भएको छैन भनेपछि यहाँले एउटा धारण गरिदिनुहोस् न गराइदिनुहोस् न बाबुलाई तो बाबु त त एकदम बिरामी छ निमोनिया हस्पिटल गर्नुपर्ने थियो कम यो राहुको प्रभाव छ सर जो अष्टमेश रहेको छ अष्टम स्थानमा रहेको छ राहु दशा पनि राहुको राहु चलेको छ मार्केस भन्छ यसले दिने भनेको पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू हस्पिटल लानुहुन्छ ठिक भए जस्तो हुन्छ फेरि ल्यायो फेरि उस्तै भइहाल्छ त्यो भइराख्ने अक्रम हुनसक्छ यहाँले नोमुखी धारण गराइदिन सक्नुहुन्छ बाबुका लागि भने भैरवको दर्शनका साथसाथै कालो टिका लगाइदिने गर्नुहोस् त्यसको साथमा राहुको स्वस्ति शान्ति पनि गराइदिनुहोस् राहुको दान गराइदिनुहोस् यतिले गर्दा पनि केही सहज बनेर जानेछ राम्रै हुन्छ राम्रो छ भविष्य अध्ययन अत्यन्त उत्तम रहन्छ कुटनैतिक क्षेत्र राजयोग परेको छ हजुर हजुर रोजगारको क्षेत्र भयो त्यसको साथसाथै राष्ट्र सेवाको क्षेत्र भयो भने राजनीतिक क्षेत्र भने त्यति राम्रो देखिएको छैन अन्य क्षेत्र भने उत्तम छ स्वास्थ्यमा चाहिँ अलिक सचेत रहनुपर्ने हुन्छ रुद्राक्ष धारण गराइदिनु होला र यहाँलाई अर्को एउटा कुरा म के भन्न चाहन्छु भने यहाँको बाबुको जन्मतिथि आउँदैछ जो हाम्रो एउटा वैदिक संस्कार छ त्यो संस्कार त्यो अन्तर्गत जन्मतिथिको दिन हामीले मास मार्कण्ड अष्ट चिरञ्जीवीको पूजनको प्रक्रिया हुन्छ जो छैठीको दिन जन्मपश्चात् छैठीको दिन हामीले षष्ठी माता भनेर जो नवजात शिशुलाई शिशुको शुभ कल्याणका लागि दिप बालेर सिरानमा त्यसको साथमा पुस्तकहरू राखिदिने गर्छौँ उसको जीवन उन्नतिको लागि त्यही षष्ठी मातालाई स्मरण गर्दै प्रत्येक वर्ष जन्मतिथिका दिन पूजन गरिन्छ मार्कण्ड्यादि अष्ट चिरञ्जीवीका साथमा त्यो गरिदिनु होला यहाँको बाबुको जन्मतिथि पर्छ कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि पर्छ पर्दछ उक्त तिथिका दिन यहाँले ग्रह शान्तिका साथमा जन्म सबको पूजन गरिदिन सक्नुहुन्छ यति गरिदिनुहोस् रुद राष्ट्र धारण गरिदिनुहोस् भविष्य उज्जवल रहेको छ भने वैदेशिक स्थितिमा एकपल्टको प्रयास विफल हुन्छ सर वैदेशिक स्थिति त्यति सुभ हुने अवस्था भने देखिएको छैन नेपालमा उन्नति प्रगति स्वदेशमा हुनेछ धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो दर्शकबिन को पनि के हुन्छ भने राशि त बाह्रवटा छन् राशिहरूको भाव आफ्नै छ ग्रह आफ्नै छन् ग्रह अन्तर्गत उच्च निच्च मित्र शत्रु यी कुराहरू रहन्छन् भने कुण्डली विचार गर्दै गर्दा र वर्तमान समयलाई हेर्दा धेरै हाम्रो युवा पुस्ताहरूले यो ग्रह गोचर र कुण्डली ज्योतिष शास्त्रमा विशेष चासो राखेको पाइन्छ यो सकारात्मक पक्ष पनि हो यसले गर्दा ज्योतिष शास्त्रमा भएका महत्त्वपूर्ण विषयमा जानकारी हासिल गर्ने स्वयंले ग्रह गोचरको अवस्थाका बारेमा अध्ययन गर्ने अवसर जुट्ने छ भने त्यसको बारेमा बाधे बाधे जायते तत्त्वबोध भन्छ धेरै व्यक्तिहरूले एउटा विषयमा अध्ययन गर्दाखेरि के सप त्यसमा के सकारात्मक आउँछ भने अध्ययन गर्दै गर्दा एक अर्कामा ज्योतिषका बारेमा वाद विवाद गर्दै जाँदा नयाँ नयाँ तर्कहरू उत्पन्न हुन्छन् नयाँ नयाँ खोजबाट नयाँ नयाँ सिद्धान्तहरू स्थापित हुँदै जान्छन् त्यसले गर्दा समाजलाई र व्यक्तिलाई पनि समाजका साथै व्यक्तिलाई पनि त्यसले प्रभाव पार्छ सकारात्मक र दर्शक पनि पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ हेलो हेलो

सत्र गते आठ महिना दुई हजार सतहत्तर साल भन्नु भएन हजुर समय कति हो राति एघार बजे राति बजे जन्मस्थान कहाँ हो कैलाली कैलालीमै हो हजुर यहाँले दिनुभएको जन्मिति दुई हजार सतहत्तर साल मङ्सिर महिनाको सत्र गते राति दस बजे भन्नुभएको छ कैलाली बुधबार जन्ममितिको आधारमा राशि आउँछ मिथुन राशि आर्द्रा नक्षत्र द्वितीय चरण घबाट नाम आउँछ लग्नेश लग्न कर्कट लग्नेश चन्द्रमा जो त्रिक स्थान अन्तर्गत द्वादश भावमा रहेको छ यसले भने स्वास्थ्यमा चिसो रुगा खोकी चिसो सम्बन्धी एलर्जीहरू देखा पर्ने गर्दछ भन्छ ग्रह गोचरले त्यस्तै गरेर सप्तम भाव शनि रहेको छ जो पञ्चमहापुरुष योग अन्तर्गतको सस योग बनिरहेको छ यो अत्यन्त उत्तम योग पनि पर्छ राजयोग पनि पर्छ भाग्य भावमा मङ्गल र ग्रह गोचर ग्रह दशामा जाउँ यहाँको नानीलाई हाल चलिरहेको दशा छ राहुको अन्तरमा केतुको दशा यो भनेको स्वास्थ्यको दृष्टिकोणबाट र अध्ययनको दृष्टिकोणबाट त्यति शुभ समय मानिँदैन तसर्थ यहाँले आफ्नो नानीको लागि ग्रह शान्तिको माध्यम जो उपचार पद्धति ध्वनि विज्ञानका आधारमा उपचार पद्धति हुन्छ त्यसलाई आत्मसात गर्नुपर्ने हुन्छ जो अन्तर्गत केतुको स्वस्ति शान्ति ओम क्रिम केतवे नमस्वाह यो सठिक मन्त्र छ जो यहाँले वैदिक मन्त्रको साटो यो सठिक मन्त्र शुद्ध पनि हुनसक्छ शुद्ध हुन जान्छ तसर्थ यो मन्त्र जप गरिदिने नानीको लागि गुरुद्वारा गराइदिन सक्नुहुन्छ आफै पनि गराउन सक्नुहुन्छ वैशाखको सोह्र गतेसम्मको समय भने स्वास्थ्यमा अलिक सचेत रहनुपर्ने देखिन्छ अन्य प्रश्न के छन् प्रश्न बाबुको बारेमा बाबुको बाबुको भविष्यको बारेमा पढाइको बारेमा बारेमा त्यही हजुर धन्यवाद प्रश्नको लागि यहाँले जुन प्रश्न राख्नु भएको छ त्यसको लागि धन्यवाद र अहिलेको लागि अध्ययनको क्षेत्र अलिकति केही रुकावट अध्ययनमा मन नलाग्ने हुँदो बालापन पनि छ त्यसले गर्दा पनि अध्ययनप्रति ध्यान नदिने देखिन्छ भने भाग्य भाग्यमा प्रशासनिक क्षेत्रसँग सम्बन्धित रोजगार प्राप्त हुने देखिएको छ भने वैदेशिक यात्रा पनि उत्तम रहेको छ सुख र भविष्यमा गएर सुख समृद्धि उन्नतिका विविध क्षेत्रमा व्यापारले त्यसका साथै अध्ययनले आय आम्दानीका सो स्रोतका साथ साथै सुख समृद्धिमा वृद्धि हुनेछ भविष्यमा र एउटा बाबुलाई अहिले अहिलेको समय होइन अहिलेको समयभन्दा पनि पछाडि पाँच वर्षको समयदेखि यहाँले एउटा लकेट धारण गराइदिँदा हुन्छ बाबुलाई अध्ययनको लागि पनि लसुनिया र गोमेत दुई दुई क्यारेट साढे दुई ती तिन क्यारेटको पञ्चधातु या चाँदीमा निर्माण गर्ने प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्ने सोमबार शिवजीको आराधना गर्ने बेलपत्र अर्पण गर्ने दुध चढाउने ओम नम शिवाय मन्त्रको जप गरिदिने सोमबार सोमबार र सोमबार सोमबार विशेष गरेर सात्विक आहार गर्न सक्नुहुन्छ यति गरिदिनुहोस् भविष्य उज्जवल छ उत्तम देखिएको छ बाबुको यो कुन रङ राम्रो हुन्छ बाबुको लागि कति अङ्क राम्रो हुन्छ हजुर यहाँले प्रश्न राख्नुभयो पुनः यसलाई म जोड्छु सात अङ्क शुभ अङ्क छ रङ भने हजुर रङ भनेको बाबुको लागि सात एक र सात अङ्क शुभ अङ्क हजुर एक अङ्क र सात अङ्क साथसाथै रातो र रा सेतो सातमा हरियो रङ पनि शुभ रङ हुनेछ धन्यवाद यहाँलाई कार्यक्रममा सहायता जनाउनु भयो र दर्शकबिन कार्यक्रम भविष्य दर्प भविष्य दर्पणको बसाइमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु यहाँहरूले आफ्नो जनमितिका साथ सम्पर्क गर्दै गर्नुहोला र कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता र जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम तमेश्वरी देवी चरा चरस्य विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा र यहाँहरूले जुन हामी ज्योतिषका बारेमा चर्चा गर्दैछौँ र केही यहाँहरू अलिकति ज्योतिषका बारेमा पनि केही सहज बनोस् जो ज्योतिषप्रति इच्छा राख्नुहुन्छ ज्योतिषप्रति विश्वास राख्नुहुन्छ सद्भाव राख्नुहुन्छ यस्तो व्यक्तिहरूको लागि पनि र ज्योतिष अध्ययन गरेर निपुण हुनुभएको छ उहाँहरूको लागि त यो ज्ञानको भण्डारै छ उहाँहरूले त्यो ज्ञान आर्जन गरिसक्नु भएको छ र आफैले पनि मोबाइलको विभिन्न एप्सको माध्यमबाट पनि हामीलाई हेर्नु भएको छ र मोबाइल एपको माध्यमबाट पनि कुण्डली निर्माण गर्नुभएको छ भने पनि के हुन्छ त भन्ने जिज्ञासा पनि हुन्छ जस्तो लग्न केला भन्ने त्यो सबै हेर्दाखेरि त त्यो कोठाहरू छ अङ्कहरू छ र साङ्केतिक रूपमा ग्रहहरूका नामहरू छन् कसरी बुझ्ने के हो भन्ने यदि इच्छा हुन हुने व्यक्तिका लागि पनि यो सहज बन्नको लागि पनि यो प्रसङ्ग राखिएको हो र दर्शक वृन कोही महानुभाव हामीसँग जोडिसक्नु भएको छ उहाँसँग कुराकानी गरौँ हेलो हेलो हजुर गुरु नमस्कार नमस्कार स्वागत छ यहाँलाई कार्यक्रम का। भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ म चितवनबाट हजुर के पोडल के पोडल भन्नुभयो विष्णु पोडल हजुर विष्णु सर आज कसको बारेमा जानौ हजुर मेरो यो भाइको बारेमा हो हजुर जन्म मिति कति हो २०५२ साल २०५२ साल बैशाख 10 गते 10 गते बैशाख 2052 साल हजुर समय कति हो रातिको 1 बजे र 3 मिनेट

राति ल ठिक छ एक बजेर बाग्लुङ बाग्लुङ भन्नुभएको छ यहाँले जन्मस्थान हाम्रो अगाडि पनि सम्पर्क भएको छ नै छैन पहिलोपल्ट सम्पर्क सहभागिता जनाउनु भएको छ हजुर यहाँले दिनुभएको जन्ममिति दुई हजार बाहन्न साल वैशाख महिनाको दस गते एक बजेर बिहान एक बजेर तिन मिनट रा यो किन राति र बिहानको छ भने हाम्रो सूर्यदयदेखि सूर्यदयसम्मको गणना प्रक्रिया रहन्छ भने गतिको हिसाबमा हामीले यो समय हाम्रो कार्यक्रम निर्धारण भएको हुनाले सेट भएको हुनाले बाह्र बजे पछाडि अर्को दिन भए तापनि गणना भनेको सोही क्रममा आउँछ अघिल्लो दिनकै गणना आउने भएकाले हामीले पछाडिको गति चाहिँ समय मिलानका लागि काम गर्ने हुन्छ र यहाँले दिनुभएको अनुसार यहाँको कस भाइको भन्नु भएन मकर राशि मकर राशि श्रवण नक्षत्रको द्वितीय चरण खुबाट नाम लग्न मकर लग्नेश भनेको शनि एकादश भावमा सोगृह चन्द्रमा लग्नमा सप्तम भावमा मङ्गल पूर्ण दृष्टि उच्च दृष्टि लग्नमा यो कुण्डलीको अवस्था राम्रो देखिएको छ त्यसको साथै अब दशामा जाउँ दशा पश्चात केही जान्न चाहनुभएका प्रश्नहरू राख्न सक्नुहुन्छ र त्यसको साथै यहाँले यहाँको बा भाइलाई अहिले चलिरहेको दशा छ राहुको अन्तरमा सूर्यको दशा आगामी चैत्र महिनाको सोह्र गतेसम्मको समय प्रश्न के छन् सर यहाँले यहाँको हाल मूल दशा छ राहुको राहुको दशाले भने त्यति सकारात्मक र शुभ फल दिन सक्दैन यसले भनेको स्वास्थ्य शिक्षा र अर्थ क्षेत्रमा भने केही हानि गर्ने हुन्छ अर्थ सञ्चित हुन दिँदैन त्यसको साथमा शिक्षासँग सम्बन्धित अध्ययन गरेका कुराहरू पनि याद नहुने हुन्छ अनावश्यक विवादित बनाउँछ कार्यहरू र यात्रा गर्दा पनि अलिकति सहज स सह, सचेत रहनुपर्ने हुन्छ किनकि यात्रा फलदायी बन्दैन त्यसले गर्दा पनि यहाँले आ, यो राहुको स्वस्ति शान्तिको साथमा सङ्कटाको स्वस्ति शान्ति गराइदिनु होला र कुनै पनि कार्य यतिखेर गर्दै हुनुहुन्छ भने नव नवीन कार्यको आरम्भ गर्नु पूर्व राहु र सङ्कटाको स्वस्ति शान्ति गरिदिनु त्यसको साथमा लकेट लगाइदिनु रत्न धारण गराइदिनु लसुनिया र गोमेदको तिन चार क्यारेटसम्मको एउटा रत्न दुईवटा रत्नलाई मिलाएर लकेट बनाएर प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्न सक्नुहुन्छ र त्यसको साथमा विशेष गरेर यहाँको भाइले मङ्गलबार गणेशजीको आराधना गर्ने उपासना गर्ने पूजन गर्ने दुबो चढाउने यति गर्नाले पनि यहाँको निचगत मङ्गलको अशुभकारक दोष निवारण भएर जानेछ इष्टका रूपमा मङ्गल गणेश भगवानलाई मान्न सक्नुहुन्छ र उच्चको शुक्र तृतीय भावमा रहेकोले सुख समृद्धि आफन्त दाजुभाइ दिदीबहिनीबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्नुहुनेछ र अध्ययनको क्षेत्र भने अहिलेको समयलाई केही रुकावट भए तापनि पछाडि गएर उच्चको दृष्टि रहेको छ चन्द्रमाको त्यसले गर्दा पनि यहाँको भाइको अध्ययनको क्षेत्र उत्तम हुनेछ अन्य प्रश्न के छन् सर विवाहको लागि अहिले लगन त्यति राम्रो उत्तम लगन देखिएको छैन सर माङ्गलिक हुनुहुन्छ माङ्गलिक हुने व्यक्तिहरूको कुण्डली मिलाएर विवाह गर्नुपर्ने हुन्छ किनकि माङ्गलिक भनेको प्रेम योग पनि हो जो सफल नहुन पनि सक्छ तसर्थ कुण्डली मिलान गर्नको लागि भनेको स्वभावको मिलान हो कुण्डली मिलान गरेर गर्नुहोला र अर्को कुरो पूर्व दिशा विवाहका लागि साथसाथमा उत्तर दिशा पनि शुभ रहन्छ हस् धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो र दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा पुनः विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला सरस्वती वाजे विश्राम पश्चात् पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा जो यहाँहरूको आफ्नै कार्यक्रम छ र यहाँहरूले आफ्नो सभायता पनि जनाउन सक्नुहुन्छ यो कार्यक्रममा दर्शकबिन यहाँहरू समक्ष म हस्तविज्ञानलाई जोड्न चाहन्छु र हस्तविज्ञानलाई जोड्दै गर्दा हाम्रो दैनिक यहाँहरू समक्ष चर्चा गर्ने विषय पनि हस्तविज्ञान हो विगतका कार्यक्रममा हातमा ग्रहहरूका स्थान कहाँ कहाँ हुन्छन् र कुन कुन औँलामा कुन कुन अङ्गुष्ठामा कुन कुन रत्न धारण गरिन्छ भन्ने पनि यहाँहरू समक्ष राखेको छु र त्यसका साथमा हस्तमा यानि कि हस्तविज्ञान हस्तरेखामा केही रेखाहरू अत्यन्त महत्त्वपूर्ण रहन्छन् जसले गर्दा जीवनमा आइपर्ने केही सकारात्मक पक्षहरूको प्रतिनिधित्व गरिरहेका हुन्छन् भने केही नकारात्मक पक्षहरूको पनि प्रतिनिधित्व गरिरहेका हुन्छन् जसले गर्दा केही कुराबाट हामीले सचेत रहनुपर्ने हुन्छ भने कुनै कुराप्रति हामीले बढी झुकाव राख्नुपर्ने हुन्छ तत्त कार्यलाई अगाडि सार्दा जीवन सफलतातर्फ जानेछ यही क्रमलाई जोड्न चाहन्छु त्योभन्दा पूर्व कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ हेलो अदुर नमस्कार गुरुबा नमस्कार स्वागत छ यहाँलाई कार्यक्रम का भविष्य दर्पणमा का गाबडा हुनुहुन्छ नोआकोटबाट पदम रास्तामा पदम सर पुनः स्वागत छ यहाँलाई हाम्रो अगाडी पनि सम्पर्क भएको छ हजुर अगाडी थौराको बारेमा भन्या छैन ठीक छ आज कसको बारेमा जान्न चाहनुहुन्छ आफ्नै बारेमा हजुर आफ्नै बारेमा भन्नुहोस् जन्ममिति बताइदिनु होला जन्ममिति 2052 साल कति महिना कति गते

बड नाम आउँछ यहाँको लग्न कन्या लग्नेश बुध बुध द्वितीय योग एकादश भावमा आय आम्दानीका क्षेत्रहरूमा भने यहाँको कुण्डलीलाई उत्तम मानिन्छ लग्नमा मङ्गल रहेको छ अलिक चाँडो आक्रामक स्वभाव बनाउँछ चाँडो रिस उठ्छ चा, त्यसलाई अलिक कन्ट्रोल गर्नु पऱ्यो चिसोसँग सम्बन्धित समस्याहरू हुनसक्छ र दिदीबहिनीबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्ने कुण्डली र कुण्डलीगत ग्रहको योग देखिएको छ दशामा जाउँ दशा पश्चात यहाँको प्रश्न लिनेछु यहाँलाई सूर्यको अन्तरमा हाल चलिरहेको दशा छ राहुको दशा दुई हजार एक्कासी सालको श्रावण सोह्र गतेसम्मको समय आर्थिक कारोबार गर्दा यात्रा गर्दा आफन्तसँगको सम्बन्धमा र बौद्धिक क्षेत्रमा भने केही समस्याहरू देखा पर्न सक्छन् कुण्डलीले ग्रह दशाले अन्य प्रश्न के छन् यहाँका प्रश्न यो अगाडि बढाउने विषयमा भविष्यको विषयमा के भविष्यको विषयमा म यहाँ आउने छु सर्वप्रथम यहाँलाई अहिले जुन दशा चलेको छ नि यो दशालाई चाहिँ अलिकति निर्मूल पार्न पर्यो कम गर्न पर्यो यसले गुरुबा म भन्छु यहाँसँग आउने छु त्यो प्रसङ्गमा पनि त्यसका लागि के गर्नु पर्यो भने राहुको स्वस्थी शान्ति भन्ने विधि छ यो अरूले गर्नुभन्दा पनि स्वयंले गर्दा चाहिँ अझ प्रभावकारी बन्छ कि गुरुद्वारा गराउनु पऱ्यो होइन भने यहाँले आफैले पनि प्रातकालीन समयमा शारीरिक शुद्धताका साथ शारीरिक शुद्धता भन्नाले स्नान गर्ने राति शुद्ध लगाएको वस्त्र धारण नगर्ने नवीन वस्त्र लगाएर रा। ओम राम राहवे नमस्वा भन्ने मन्त्रको जप गर्नुहोस् बिहान बिहान प्रत्येक दिन एक एक माला गर्नुहोस् एक सय आठ पटक यति गर्नाले पनि यो कुराहरू यो जुन राहुजनित अशुभ दोष छ नि यो कम भएर जान्छ र भैरवको दर्शन गर्ने भैरवको आराधना गर्ने उपासना गर्ने यति गर्नाले यो ग्रहगत अशुभता कम भएर जान्छ र यहाँको जिज्ञासा भविष्यमा के गर्दा उत्तम होला भन्ने छ व्यापार व्यवसाय के गर्दा ठिक हुन्छ रोजगारै गर्दा ठिक हुन्छ कि भन्ने पनि यहाँको जिज्ञासा हुनसक्ला मैले यहाँलाई यहाँकै प्रतिनिधित्व भएर मैले यहाँकै जिज्ञासा राख्दै आएको हो रोजगारको क्षेत्रमा प्रशासनिक क्षेत्र जान सक्नुहुन्छ रोजगारको प्रयास गर्न सक्नुहुन्छ प्रशासनिक क्षेत्रमा त्यसका साथसाथमा शिक्षाको क्षेत्रमा व्यापार व्यवसायको क्षेत्रमा भने तयारी पोसाकहरू भयो यसका लागि यहाँले प्रयास गर्न सक्नुहुन्छ र अर्को भनेको ब्याङ्किङ क्षेत्रमा सेयरसँग सम्बन्धित कारोबार गर्दा ऊर्जासँग सम्बन्धित हाइड्रो पावरसँग सम्बन्धित सेयरको कारोबार यहाँका लागि लाभदायक रहनेछन् भविष्यमा अहिलेलाई भने धन सञ्चित भइरहेको छैन अनावश्यक खर्च भइरहेको छ अनावश्यक सामान्यतया विवादको अवस्था बन्न सक्छ वैदेशिक सोच बनाउँदै हुनुहुन्छ भने कार्य सफल भइरहेको छैन अन्तिममा गएर कार्य विफल भइरहेको अवस्था बनाउने छ अहिले यहाँलाई यो समय भनेको कहिलेसम्म रहन्छ भनेर यहाँलाई पुनः म बताइदिन चाहन्छु दुई सालको श्रावण महिनाको सोह्र गतेसम्मको समय छ जो यहाँलाई मैले अगाडि भनेको छु उपचारको पद्धति त्यो गरिदिनु होला चा। ग्रह शान्तिका लागि र त्यसको साथमा यहाँले रुद्राक्ष धारण गर्न सक्नुहुन्छ अब कति मुखी रुद्राक्ष भन्ने फेरि यहाँको जिज्ञासा रहन सक्छ त्यसका लागि कति होला चार चारमुखी रुद्राक्ष चारमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ यहाँले सोमबारको दिन प्राण प्रतिष्ठा गरेर अहिले त फेरि हामीलाई यस्तो जुठो परिरहेछ त्यही भएर कति छ जुठो जुठो कति छ यहाँको जुठो भएको एक वर्ष अचारको यो असारको कार्तिकको उन्तिस भनेपछि यहाँको मातापिता हुनुहुन्छ त्यसको लागि त्यो यो जुन यहाँको वार्षिक सकिन्छ त्यो पछाडि धारण गर्नुहोस् न रुद्राक्ष अन्य पत्थरको अन्य रत्नका लागि भने त्यस्तो वार्षिकलाई खासै फरक पार्दैन तर शुभ कर्म हाम्रो जुन वैदिक परम्परा छ शास्त्रीय परम्परा छ पौराणिक परम्परा हाम्रा धर्मशास्त्रहरूले के भन्छन् भने यो भनेको पितृ शोकको बेला पनि हो यो एक वर्ष त्यसका लागि शुभ कर्महरू वर्जित छन् पितृ शोकका लागि एक वर्षको समय पितृको विविध मासिक ऊनामासिक रूपमा पितृलाई स्मरण गर्ने हाम्रो परम्परा छ हाम्रो धर्महरूले हाम्रो शास्त्रहरूले यसको विधान गरेका छन् यहाँले जुन यो एक वर्ष वार्षिक सकिन्छ त्यो पछाडि धारण गर्नु होला रुद्र र त्यो पछाडिको समय सोमबार विशेष गरेर यहाँले शिवजीको आराधना गर्न सक्नुहुन्छ वार्षिक पछाडिको समयमा धन्यवाद हजुर के छ अरू सुन्ने यहाँको धन्यवाद दशा पछि त जान सक्नुहुन्छ अहिलेलाई प्रयास गर्नु भने अनावश्यक धनको नोक्सानी हुनेछ अहिलेलाई प्रयास नगर्नुहोस् यहाँको जुन समय भनेको छु श्रावण सोह्र गते त्यो पछाडि प्रयास गर्नुहोस् वैदेशिक यात्रा जान सक्नुहुन्छ वैदेशिक रोजगार यात्रा अध्ययनका लागि जान सक्नुहुन्छ हजुर धन्यवाद हजुर धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो र दर्शकबिन प्रसङ्ग जोडौँ पुनः हस्तविज्ञानमा छौँ हामी हस्तविज्ञानमा अन्य महत्त्वपूर्ण ग्रहको जुन रेखाहरू हुन्छन् तिनले धेरै कुराहरूको प्रतिनिधित्व गरिरहेका हुन्छन् सङ्केत गरिरहेका हुन्छन् जस्तो जीवन रेखा भनेर हामीले जुन जीवन रेखाको चर्चा यहाँहरू समक्ष गरेका छौँ जुन मणिबन्धबाट आरम्भ भएर पितृतीर्थसम्म गएको हुन्छ त्यसलाई जीवन रेखा भनिन्छ र पहिलेको समयमा यो रेखाहरू भन्दै गर्दा यो समयसँगै रेखाका नामहरू पनि केही परिवर्तन भएर गएका छन् र क्रमशः पित्री रेखा मातृ रेखा हृदय रेखा भनिन्थ्यो भने जीवन रेखा भाग्य रेखा यावत रेखाहरू छन् जुन चन्द्र रेखा मङ्गल रेखा सूर्य रेखा रेखा धेरै रेखाहरू छन् त्यसका साथमा चन्द्रमा रेखा तिर गएका कुराहरूले के को निर्देशन गरिरहेको हुन्छ कुन क्षेत्रमा तपाईँ लाग्न सक्नुहुन्छ भनिरहेको हुन्छ भन्ने विषय पनि छन् हस्तविज्ञान पनि अथाह छ सागर छ त्यसलाई बुझ्न एकदमै कठिन छ र सूक्ष्म रूपमा बुझ्दै गइयो भने सफलता प्राप्त सक्छ त्यो क्षेत्रमा पनि र दर्शक दर्शकबिन कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ पुनः उहाँसँग कुराकानी गरौँ हेलो हजुर नमस्कार स्वागत छ यहाँलाई हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ पहिले आफ्नो नाम र स्थान बताइदिनु होला म सीता देवी सरिता पौडेल के पौडेल भन्नु भयो सरिता पौडेल सरिता पौडेल हजुर अब भन्नुस् कसको बारेमा जान्न चाहनुहुन्छ मको छोराको भन्नु हो हजुर हजुर छोराको जन्ममिति बताइदिनु होला दात्त्य 2076 साल 76 साल 3 महिना हजुर 3 महिना 14 गते 14 गते 3 महिना 2000 2076 साल भन्नु भयो

साथमा लग्न धनु लग्नेश बृहस्पति द्वादश भएर बस द्वादश स्थानमा बसेको छ लग्नेश द्वादश स्थानमा यसले स्वास्थ्यको केही असहज बनाउने देखिन्छ स्वास्थ्यको लागि अब दशामा जाउँ दशा पश्चात यहाँको म प्रश्नमा जानेछु यहाँको बाबुलाई हाल चलिरहेको दशा छ विंशोत्तरीय अन्तर्गत यहाँको बाबुलाई हाल चलिरहेको दशा चन्द्रमाको अन्तरमा मङ्गलको दशा चलिरहेको छ त्यसको साथमा प्रत्यन्तरमा बृहस्पतिको दशा जो शुभकारक दशा छ र प्रश्न के छन् भन्नुहोस् त्यति राम्रो त छैन यहाँलाई मैले बताएँ स्वास्थ्य त्यति राम्रो देखिँदैन लग्नमा रहेको केतुले पनि पाचन प्रक्रिया र पेटसँग सम्बन्धित नै समस्याहरू देखाउने गर्दछ र चिसोको समस्या पनि देखाउँछ साँढो चिसो लाग्ने एलर्जी हुने घाउ खटिराहरू देखा पर्ने यस्तो समय बनाउँछ बाबुको कुण्डलीको आधारमा ग्रह दशाको आधारमा देखिएको कुरा र यहाँले एउटा के पर्ने हुन्छ भने लसुनिया र गोमेदको लकेटै लगाइदिनेछ किनकि लग्न र सप्तममा रहेका युक्त ग्रहहरूले स्वास्थ्यमा केही आंशिक असरहरू पार्ने गर्दछन् त्यसका लागि पनि न्यूनीकरणका लागि पनि यहाँले दुईवटा रत्नको लकेट बनाएर या बाबुको उमेर सानी छ रत्न लकेट धारण गर्दा असहज बन्छ भन्नु बन यदि यहाँलाई छ लाग्छ भने अर्को उपाय के गरिदिन सक्नुहुन्छ भने हातमा एउटा बाला चुरा जस्तो बनाउनुहोस् एउटा छेउमा एउटा छेउमा लसुनिया राख्नुहोस् अर्को छेउमा गोमेद राख्नुहोस् र प्राण प्रतिष्ठा गरेर धारण गराइदिनुहोस् गणेशजीको पुरा पूजा गरिदिने आराधना गरिदिने दुबो चढाइदिने र ग्रह शान्ति गरिदिनुहोस् यति गरिदिनुहोस् प्रत्येक वर्ष यहाँको आज जन्मदिनको दिन, दिन पारेर गर्नु होला त्यो यहाँलाई मैले जुन लकेट भनेको छु रत्न भनेको छु त्यो चाहिँ धारण गरिराख्नु पर्ने हुन्छ बृहस्पति बाह्रौँ भएको हुनाले यहाँको बाबुलाई स्वास्थ्यमा पनि त्यति राम्रो देखिँदैन यो स्वास्थ्यमा समस्या अर्को पित्त प्रकृतिका जन्डिस हुने सम्भावना पनि बढ्छ बृहस्पतिले दिने र पाचन प्रक्रियाको समस्याहरू पनि देखा पर्छ अपच हुने जस्ता कार्यहरू पनि देखा हुन पर्न सक्छ घाउ खटिरहेको अवस्था पनि बढ्न सक्ने भएकाले ग्रह शान्ति पर्ने हुन्छ र भविष्यको बारेमा यहाँको जिज्ञासा रहेमा अध्ययनको क्षेत्र यहाँको बाबुलाई शिक्षाको क्षेत्र भने पछि गएर औषधि जनित र जुन फिजिसियन भन्छ नि शरीर स्वास्थ्यसँग सम्बन्धित विषय अध्ययन गराउन सक्नुहुन्छ त्यसको साथमा इन्जिनियरिङ पेसा पनि लिन सक्नुहुन्छ र अर्को कुरो प्राविधिक क्षेत्र जस्तो ब्याङ्किङ क्षेत्र पनि अध्ययन गराउन सक्नुहुन्छ यति विषय उत्तम छन् भने वैदेशिक पनि अहिलेको त अब सबैको विदेशकै सोच रहन्छ लगभग म बाबुलाई यस्तो गराउँछु या विदेश ठिक छ छा कि छैन रोजगारका विविध अवसरहरू प्राप्त नहुनाले पनि विदेशप्रति मोह बढ्दै गएको अवस्था छ र दर्शक विविध सम्पूर्ण दर्शक मानवहरूले विदेश र स्वास्थ्य शिक्षा सोध्ने गर्नुभएको छ र वैदेशिक यात्राको बारेमा यहाँलाई म बताइदिउँ पश्चिमा देशहरू पनि उत्तम छ पूर्व र पश्चिम सर्वप्रथम पूर्वी देशहरू शुभ रहनेछन् वैदेशिक क्षेत्रका लागि भने पश्चिम देश पनि त्यसका त्यसको विकल्पमा उत्तम रहनेछ त्यो भने धनको आवागमनका साथसाथै जीवनमा उन्नति प्रगति भूमि सम्बन्धी फलाम सम्बन्धी कारोबार पनि उत्तम रहन्छ यहाँको बाबुको लागि हजुर माता पिताको लागि माताको लागि भने के असहज छ स्वास्थ्य पिताको लागि भने माता र पिताको लागि नै स्वास्थ्यमा के आंशिक असहज चाहिँ देखिन्छ तर त्यस्तो छुट्नु पर्ने बाबुले माया नगर्ने साथ नदिने सहयोग नगर्ने भन्ने हुँदैन हेर्छन् बाबुले मजाले हेर्छन् पछि गएर हेर्छन् माङ्गलिक हुनुहुन्छ त्यो भनेको पछिको लागि हो विवाहको लागि हो प्रेम योग देखिएको छ कुण्डलीमा त्यो भनेको धेरै पछिको लागि त्यतिखेर कुरा गरौँला यहाँसँग हेर्छन् बाबुले यहाँले चिन्ता नलिनुहोस् बाबुबाट चाहिँ हामीले सुख प्राप्त गर्छौँ कि गर्दैनौँ भन्ने धेरैको यो मनको सन्तानबाट कतिको सुख प्राप्त हुन्छ भन्ने एउटा मनको ऊ पनि हुन्छ त्यसले गर्दा यो सन्तानबाट यहाँले चिन्ता लिनुपर्ने अवस्था छैन सन्तानको स्वास्थ्यमा चाहिँ अलिक सचेत बन्नुपर्छ यहाँले जो उपाय भनेको छु उपाय बताएको छु त्यो उपाय गराइदिनु होला धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो र ग्रहको पर्व अन्तर्गत हस्त हस्तरेखामा हस्तविज्ञानमा पर्व अन्तर्गत दर्शकबिन विविध पर्व अन्तर्गत शुभ रेखाहरू हुन्छन् ती रेखाले या अशुभ रेखाहरू हुन्छन् जस्तो जीवन रेखा हुन्छ त्यो जीवन रेखामा यदि केही परिवर्तन आएको छ खण्डित भएको छ जस्तो शुक्र पर्वबाट आउने रेखाले केही खण्डित गरेको छ भने त्यो खण्डित गर्ने क्रममा समय त्यो समयमा भने जीवनमा केही असहजता निम्ति नै छ त्यो भनेको स्वास्थ्य सम्बन्धित असहज बन्ने छ भन्ने पनि त्यसले देखाइरहेको हुन्छ अहिलेको समयमा विंशोत्तरी भनिन्छ नि हाम्रो ज्योतिषले एक सय बिस वर्षलाई पूर्ण आयु मान्दछ अष्टोत्तरी पनि भन्छ त्यसको साथै अहिलेको समयमा समय सापेक्ष रूपमा समयको परिवर्तन सँगसँगै ग्रह ग्रहदशाहरूको पनि आयु र ग्रह ग्रहदशाहरूले पार्ने प्रभावमा पनि फरक हुन जान्छ र अहिले असीदेखि एक सय बिस वर्षसम्मलाई पूर्ण आयु मानिएको छ र हस्तरेखामा या हातमा जीवन रेखा मणिबन्धबाट यति खण्डित नभई एकदमै स्वच्छ रूपमा प्रष्ट रूपमा गएको छ भने जीवनमा त्यति सामान्यतया स्वास्थ्य अवस्थामा मात्रै सामान्यतया मौसमको कारणले या प्राकृतिक परिवर्तनका कारणले पर्ने असर भनी छुट्टै हुन सक्छन् तर त्यस्तो ठुलो चिन्ताको विषय भने अवश्य हुँदैन र यहाँहरूले अर्को एउटा महत्त्वपूर्ण के छ कुरा के छ भने जीवन रेखाको बारेमा चर्चा गर्दै गर्दा अर्को यहाँहरू समक्ष म राख्न चाहन्छु मणिबन्धबाट आरम्भ भएको रेखा भाग्य रेखा जो भाग्य रेखा छ यो भाग्य रेखा यदि मणिबन्धबाट प्रारम्भ भएर मणिबन्धबाट प्रारम्भ भएर मध्यमासम्म गएको छ सिधा रूपमा र बिचमा कुनै अन्य सहायक रेखाहरूले खण्डित गरेका छैनन् भने र त्यसमा कुनै अवस्थामा झुकाव रहेको छैन कुनै ग्रहको पर्वतर्फ झुकाव रहेको छैन भने त्यो धनको प्रतीकका रूपमा मानिन्छ त्यो रेखालाई र जीवनमा धनको भने सञ्चित व्यापक गर्न सकिन्छ धनको अभाव भने हुँदैन र बौद्धिक क्षेत्रमा मान प्रतिष्ठाका क्षेत्रहरू पनि अत्यन्त उत्तम रहन्छन् समाजमा प्रतिष्ठित बनेर समाजको नेतृत्व पनि यसले नै देखाउने गर्दछ जो भाग्यश रेखा हो समाजमा हुने आफ्नो अवस्था सामाजिक राजनैतिक योगको बारेमा पनि यसले प्रतिनिधित्व गरिरहेको हुन्छ र रोजगारको प्रतिनिधित्व गरिरहेको हुन्छ त्यसको साथमा अरू अन्य रेखाहरू पनि छन् जो सहायक रेखा छन् सहायक रेखामा विवाह रेखा एउटा हाम्रो प्रेम योग भन्छ कसरी देखिन्छ भनेर मलाई सोध्ने गर्नुभएको छ विभिन्न सञ्जालमा हामीले प्रयोग गर्ने सञ्जालहरूमा सोध्ने गर्नुहुन्छ दर्शक महानुभावहरूले विवाह रेखा र गुरु मेरो प्रेम योग छ कि छैन मेरो प्रेम सफल बन्छ कि बन्दैन र सर्वप्रथम प्रेम योग कस्तो अवस्थामा पर्छ कसैले कनिष्ठिकाको कसै कसैको मतमा विद्वान गुरुहरूको मतमा के भनिन्छ भने कनिष्ठिकाको तलको भागमा जुन बुध पर्व छ त्यो बुध पर्वमा कुनै रेखा देखियो भने त्यो रेखा पनि बुध त पर्वतर्फ बढेको हुनु पर्यो त्यो प्रेमका योग भन्दछ बन्छ भनेर कोही विद्वानहरूको मत रहेको छ भने कोही विद्वानहरूले जुन हाम्रो यो देव यो रेखाबाट यो कनिष्ठिका रेखाको तलको भागमा रहने रेखाहरू छन् त्यहाँ देखिएका रेखाहरूले चित्रहरूले पनि प्रेम योगको बारेमा बताउँछन् भनेर भन्छन् र हस्तरेखाले त्यही भनिरहेको हुन्छ र कोही विद्वानको मतमा अर्को के छ भने यी रेखाहरू भनेको खण्डित छैनन् भने यसले पनि प्रेमको बारेमा जीवनसाथीका बारेमा प्रतिनिधित्व गरिरहेको हुन्छ भन्ने कुरा को को पनि छ मान्यता पनि छ मत पनि छ र त्यसको साथमा हामीले कस्तो व्यक्तिको हातको हस्तरेखा हेरिरहेका छौँ यी कुरा पनि विचार गर्नुपर्दछ जस्तो कोही सन्यास योग परेको व्यक्तिहरूको हस्तरेखाको बारेमा अध्ययन गरिँदैछ भने प्रेम योग छ भन्न त मिलेन नि फेरि त्यसले प्रेमको योगको प्रतिनिधित्व मात्र गर्छ होइन सन्यास योगको पनि प्रतिनिधित्व गर्छ सूक्ष्म रेखाहरू निक्लिने गर्छन् जो कर्मका आधारमा हुन्छन् र दर्शक वृन्द कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथ मलाई छायङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष विशेष धन्यवाद दिन चाहन्छु र दर्शकबिन यहाँहरूले जति सहभागिता जनाउनुभयो र यहाँहरूको सहभागिता जनाउने क्रममा यदि छुट्नु भएको छ भने पुनः हामी शुक्रबार प्रातकालीन समय कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष यहाँहरूका जिज्ञासालाई लिएर र यस्तै यस्तै ज्योतिष सम्बन्धी विविध जानकारीमूलक प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचाका साथ आजको कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोला यहाँहरूको दिन, दिन शुभ होस् मङ्गल होस् जय महाकाली जय होस्